हेलो अनि नमस्ते वेलकम टु आवर च्यानल। ल आज पनि स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। यो चाहिँ मेरो छोरो, आज छोरोसँग हाम्रो मुकबाङ हुँदैछ। छोरो भन्नाले दिदीको छोरा आरोग्य राई फ्रम दिक्तेल बजार हैन। खानु हतार भइसक्यो, भोक लागिसक्यो। यहाँनेरि छ हामीसँग आज सुँगुरको मासु। यो कसले पकाउनु भएको भन्देऊ? मामा। दादाले पकाउनु भएको सुँगुरको मासु। यो चाहिँ इस्कुस र बोडीको तरकारी छ, आँपको अचार छ, यो मुलाको अचार छ, भात छ, अकबरे खोर्सानी छ, दाल छ, यो चिप्ले भेन्डीको दाल छ। ल अब चाहिँ हामी ढिलो नगरिकन खानु सुरु गर्छौँ है त। पेट भाँचिन्छ ला। आहा राम्रो भएछ त। मेरो मासु हरायो। झिङ्गा चाहिँ हल्का आइरहेको छ। झिङ्गा बिना मेरो भिडियो पुरा हुँदैन हैन आरोग्य? हजुर। यसले नै भनेको अस्ति नैको भिडियोमा रोइ छ। एकजनाले कमेन्ट गरिराख्नु भएको थियो। ल यो अचार चाहिँ अमिलो यस्तो भएको छ नि। सुरु गरिदिएको खोइ त फर्स्ट बाइट दिएको। ल फर्स्ट बाइट। सरी है सरी हैन। ल फर्स्ट बाइट। ल खायौँ है त। दिदिन। ल मासु। दामी भएको छ है? हजुर। वाउ। गोकिन कराउनु छोडो अब। यसरी यो सिम्पल उसिनेको यो पनि मलाई एकदम मन पर्छ। डल्ले हिजो हामीले कत्रो माछा पारेको आरोग्य? सानो वेल माछा पारेको हामीले हिजो। 1 किलो जतिको होला हैन? 1 किलो? 30 केजी जत्रो थिएन वेल माछा। 30 केजी अरे गफ पनि फेरि हो। ओ माय गॉड यस्तो दामी छ नि। हिजो वेल माछा परेको त्यहाँ चुबुङ्ग। यो वेल माछा पनि परेको थियो नि त। हड्डी छ मेरोमा। हड्डी नै हड्डी छ हौ। त्यस्तो छ। दामी भयो यार के? चप्पलहरु प्याट्टै हान्नु गलै। हड्डी त राम सिङ्गे हड्डी। त माछा पक्रेको भिडियो पनि हालिहाल्नु नि। आज मै त होला नि भिडियो लामो बनाउनु परेन हैन? अमिलो। तेरो फेभरेट होइन अमिलो? कागती पो त।
धेरै मिठो भयो। म तल जानु हुँदैन बोपीले कराएर मार्छ यहाँ बस्नु आनन्द रहेछ त तल जाँदा एउटा मात्र प्रब्लम रहेछ पङ्खा छैन हैन खोइ लास्ट बाइट चाहिँ लास्ट बाइट कस्तो गएर राम्रो भोल्युम मिठो भयो। त चाहिँ कहिले खाइसक्ने अनि म धेरै लाग्दैन 10 मिनट लाग्छ भेरी टेस्टी। ल टर्कीको मासु पो रहेछ त किन बोसो नै छैन अनि त मैले खाएको चाहिँ ल भयो होला अब चाहिँ भयो अब बिदा माग्नुपर्छ लु छोड्दे लु अब आजको खाना चाहिँ हामी दुईजना मिलेर मजाले खायौँ मिठो भयो होइन आरोग्य दामी भयो। अब चाहिँ हामी यो भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छौँ। तपाईँहरू स्वस्थ रहनुहोस् खुसी रहनुहोस् फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ आजलाई टाटा बाई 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 टाटा कम्पनी बाई बाई। आज जेठा नाति र बेबे आफ्नो पोखरीमा बल्छी थाप्दै गर्नुभएको अवस्था। यो माछा कसले पार्नु भएको? बेबेले कोत्री माछा पार्नु भएछ। खानै गाह्रो उल्लु आरोग्य डनले कोत्री खानुपर्छ। सबै खाइदिएर मेरो बल्ल बल्ल फेला परिस 10,000 चोटि मेरो मेरो गडेउला खाइदिएको थिइस् होइन? अब 10,000 चोटि मेरो गडेउला खाइदिएको थिइस्। मैदा ए आटा आफ्नै पोखरीमा फिसिङ धेरै त उनी मात्रै निस्किँदो रहेछ कोतरी खायो जस्तो छ तेरो ए खाँदो रहेछ मालै छैन गडौला खोइ सिद्धियो ठुलो पोखरीमा पो थाप्नुपर्छ त ठुलो माल निस्किन्छ। बिचोरा यो चाहिँ यो पनि कोत्री ए ठिक छ यो चाहिँ दामी हुन्छ जस्तो छ। कोत्रीले त घोचेर कोमन नै मर्ने खाइदिने आज अब दोडा जति पर्यो भने आजलाई हामीलाई तरकारी हुन्छ। मछरी भात हो जाएगा। यस्तो चाहिँ निस्किनु पर्यो क्या यस्तो मुङ्गरी निस्किँदा त झन् गतिलो हुन्छ नि। नुहाङले दियो
उतापट्टि पनि रोप्ने के यति भए हुन्छ लसुन भनेर सोध्छ मलाई तेरो ओ प्याकलाई 6 प्याक बनाउनु पर्यो नि नुहाङको तर 6 प्याक्सको उ चाहिँ छ है छाप बसिरहेको छ अब चाँडै कमिङ सुन आमामा यो हो नि त पारा अगाडि बढ खतरा लनु खतरा एका बिहानै यहाँनिर साग छर्ने खनिँदैछ हिजोदेखि आजसम्मको काम यो चाहिँ लसुन रोपाई तिहार आइसकेको छ अब कमन माछा कोत्री माछा वेल माछा पछि गएर नुहा चिलाउँछ अब मोटर खोलिदिनु न